लोकसेवा पावरमा यहाँहरूलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि स्याडोसँग सम्बन्धित जस्तोसुकै प्रश्न पनि यहाँहरूले मिलाउन सक्नुहुनेछ र अन्य कुनै सामग्रीहरू हेर्न अथवा पढ्न जरुरी हुने छैन भन्ने कुरामा म 100% विश्वस्त छु। डिस्टेन्स एन्ड डिरेक्सन अन्तर्गत स्याडोबाट बन्न सक्ने आइक्यूका हरेक अवधारणाहरूलाई नछोडिकन समेट्ने जमर्को गरेको छु। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। व्यक्ति वा वस्तुको छाया सूर्यको विपरीत दिशामा पर्छ। भन्नुको मतलब छाया या त पूर्वमा पर्छ या त पश्चिममा पर्छ। जब बिहान सूर्योदय हुन्छ त्यति बेला व्यक्ति वा वस्तुको छाया पश्चिममा पर्छ किनभने सूर्योदय पूर्वबाट हुने गर्छ। जब सूर्य साँझमा पश्चिम दिशामा पुग्छ अथवा 12 बजेपछि पश्चिम दिशामा पुग्छ त्यसपछि व्यक्ति अथवा वस्तुको छाया उसको पूर्व दिशामा पर्छ। अब कहिलेकाहीँ सूर्य ठ्याक्क व्यक्ति अथवा वस्तुको माथि आउने अवस्था रहन सक्छ। त्यो कति बेला हुन्छ? 12 बज्दा। 12 बज्दा सूर्य व्यक्ति वा वस्तुको ठिक माथि हुने हुनाले छाया कुनै पनि दिशामा पर्दैन, बरु त्यो सङ्कुचन भएर हामीले टेक्ने पाइताला मुनि सीमित हुन्छ। जसले आइक्यूको डिरेक्सन रिलेटेड क्वेसन बन्न सक्ने अवस्था नै रहँदैन। त्यसैले हामीले यति कन्सेप्ट याद राखौँ, छाया बिहानमा पश्चिममा, साँझमा छाया पूर्वमा पर्छ। स्याडो सम्बन्धी प्रश्नमा पूर्व, पश्चिम, उत्तर र दक्षिण बाहेक अन्य दिशाहरू कहिले पनि सही उत्तर बन्न सक्दैनन्। हामीले अप्सनमा त्यस्तो कुराहरू देख्यौँ भने तिनीहरूलाई हामीले सिधै छोडिदिइहाल्छौँ। यो चारवटा दिशाहरू जसको बारेमा मैले पार्ट वानमा पनि बताइसकेको छु, पूर्व, पश्चिम, उत्तर, दक्षिण, यिनीहरू मात्रै अप्सनमा आउन सक्छन् र बाँकी सहायक दिशाहरू कहिले पनि स्याडो रिलेटेड क्वेसनको आन्सर बन्न सक्दैनन्। यो कन्सेप्टलाई पनि क्लियर गरौँ। त्यसपछि यदि छाया व्यक्तिको दायाँ अथवा बायाँ पोजिसनमा छाया पर्छ भने त्यो प्रश्नको उत्तर या त उत्तर हुन्छ या त दक्षिण हुन्छ। यो दुईवटामा एउटा चाहिँ त्यसको सही उत्तर हुन्छ। यस्तो कन्डिसनमा या त व्यक्ति उत्तर फर्किएको हुनु पर्यो या त व्यक्ति दक्षिण फर्किएको हुनु पर्यो। त्यस्तै गरी व्यक्ति वा वस्तुको छाया अगाडि अथवा पछाडि परेको छ भने भन्ने टाइपको क्वेसन छ भने या त व्यक्ति पूर्व फर्किएको हुन्छ या त व्यक्ति पश्चिम फर्किएको हुन्छ। यसको उत्तरमा पनि या त पूर्व या त पश्चिम नै हुन्छ। यो आधारमा हामीले दुईवटा अप्सनहरूलाई सिधै कट गर्न सक्छौँ। 50% पोसिबिलिटीमा हामी आइसक्छौँ, थोरै मात्र हेरेर, यति थोरै जेनरल कन्सेप्टकै आधारमा हामी 50% करेक्ट एन्सरको पोसिबिलिटीमा आइपुग्छौँ। प्रश्नमा मुख्यतः दुई प्रकारका अवस्थाहरू दिइन्छन्, या त एकअर्काको आमुन्ने सामुन्ने फेस टु फेस या त एकअर्काको विपरीत ब्याक टु इच अदर। अब हामीले हाम्रो ट्रिक अनुसार छोटो समयमा समाधान गर्नको लागि सबैभन्दा पहिला त मैले पार्ट वानमा पनि बताइसकेको छु यी डिरेक्सनहरू हामीले झट्ट चिन्नुपर्छ। यो उत्तर फर्क्यो भन्ने हामीले चिन्नु पर्यो, यो दक्षिण फर्क्यो भन्ने चिन्नु पर्यो, यो पूर्व फर्क्यो भन्ने चिन्नु पर्यो, यो पश्चिम फर्क्यो भन्ने चिन्नु पर्यो। त्यसको साथसाथै कुन डिरेक्सनको दायाँ कता हुन्छ र बायाँ कता हुन्छ भन्ने कुरा पनि यी चारवटै दिशाहरूको जान्नु जरुरी छ। अब हामीले के गर्छौँ भने एकअर्काको आमुन्ने सामुन्ने भनेको अवस्थामा कुनै दुई व्यक्ति एकअर्काको आमुन्ने सामुन्ने रहेका छन् अथवा फेस टु फेस भएर रहेका छन् भन्ने खालको अवस्था क्वेसनमा आउन सक्छ। प्रश्नमा छाया दायाँ अथवा बायाँ परेको छ, कुनै व्यक्तिको दायाँ अथवा बायाँमा छाया परेको छ एकअर्काको आमुन्ने सामुन्ने भएको अवस्थामा भने हामीले के गर्छौँ त सिधै यो ट्रिक लगाउँछौँ, यो खालको चित्र बनाउँछौँ। मैले अघि पनि भनेको थिएँ छाया दायाँ अथवा बायाँ पर्दाखेरि या त उत्तर हुन्छ या त दक्षिण फर्केको हुन्छ व्यक्ति। अब हामीले यो चुच्चोलाई हेरेर व्यक्ति फर्केको भन्ने चिनौँ, यो चुच्चो जता फर्केको छ व्यक्ति त्यतै फर्केको छ। व्यक्तिको अगाडि अथवा पछाडि छाया परेको छ भनेर यदि क्वेसनले भनेको छ भने हामीले यस्तो चित्र बनाउँछौँ।
यो फेस टु फेसकै कुरा गर्दैछु म, फेस टु फेस भएको अवस्थामा छाया यदि दायाँ र बायाँ छ भने यो चित्र बनाउँछौँ, छाया यदि कोही व्यक्तिको अगाडि अथवा पछाडि परेको छ भनेर क्वेसनले भन्यो भने हामी यो चित्र बनाउँछौँ। त्यस्तै गरी एकअर्काको विपरीत रहेर विपरीत भएर रहेको अवस्था हुनसक्छ। अब यो कन्डिसनमा यदि प्रश्नमा छाया दायाँ अथवा बायाँ छ भनेर भन्यो भने यो चित्र बनाउँछौँ, एउटालाई माथि फर्काउँछौँ, एउटालाई तर फर्काउँछौँ, एउटालाई उत्तर फर्काउँछौँ, अर्कोलाई दक्षिण फर्काउँछौँ। यदि छाया अगाडि अथवा पछाडि पर्छ कोही व्यक्तिको भनेर भन्यो भने हामीले त्यस्तो अवस्थामा एकजनालाई यता फर्काइदिन्छौँ, एकजनालाई यता फर्काइदिन्छौँ, एकजनालाई पूर्व फर्काइदिन्छौँ, एकजनालाई पश्चिम फर्काइदिन्छौँ, यो खालको चित्र बनाउँछौँ। अब हामीले सिकेका यति कुराहरूलाई आधार मानेर अगाडि बढ्यौँ भने जुनसुकै लेभलको स्याडो रिलेटेड क्वेसनलाई सल्भ गर्नलाई हामीलाई गाह्रो हुँदैन। अब एक्जाममै सोधेको क्वेसनबाट सुरु गरौँ। एक दिन बिहान, बिहान र बेलुकाले छायालाई टोटल्ली फरक पार्छ, त्यसैले हामी के गर्छौँ त बिहान भन्दा बित्तिकै हामीले एउटा सानो सूर्य बनाउँछौँ। यो हामी प्र्याक्टिसको चरणमा गर्छौँ, तर जब हामी अटोनोमस फेजमा पुग्छौँ त्यसपछि स्याडो रिलेटेड क्वेसन पनि हामीले यसरी प्र्याक्टिस गऱ्यौँ भने कोर्नै नपर्ने अवस्थामा पुग्छौँ, तर हामी लर्निङको फेजमा मजासँग कोर्दै अगाडि बढ्नुपर्छ। हरि र विशाल दो बाटोमा आमुन्ने सामुन्ने, यो बारेमा हामीले सिकिसकेका छौँ, हरिको ठिक दायाँतर्फ, छाया दायाँ भनिसक्यो। अब हामीले बिहानको समय भएको हुनाले सूर्यलाई हाम्रो राइट साइडतिर पारेर रा, फिगर चाहिँ सूर्यभन्दा लेफ्ट साइडतिर बनाउँछौँ। आमुन्ने सामुन्ने र दायाँ अथवा बायाँको कुरा आउँदा बित्तिकै हामीले यो चित्र बनाउँछौँ भनेर बुझिसकेका छौँ। थाहा भएकै कुरा हो, जब यहाँबाट सूर्यको किरण आउँछ, यो दिशाबाट सूर्यको किरण आउँछ, त्यसपछि छाया अवश्य पनि यो ठाउँमा यो दिशामा छाया पर्छ। यहाँ एकजना यता फर्केर बसेको छ, एकजना यता फर्केर बसेको छ, आमुन्ने सामुन्ने भएर बसेका छन्, छाया दुवैको छाया कता पर्छ त यो दिशामा छाया पर्छ। अब हामीले यति फिगर बनाइसकेपछि अब हामीले गर्नु पऱ्यो के त भन्दा हरिको ठिक दायाँतर्फ परेको थियो अरे छाया, अब यो मध्ये कसको दायाँमा यो भाग पर्छ त्यो चिन्यौँ भने हामीले हरि चिन्छौँ। अनि अर्को कुरा यहाँनिर के ख्याल गर्नुपर्छ भने कहिलेकाहीँ विशालको छाया हरिको दायाँतर्फ भन्यो, यहाँनिर हरिकै छाया हरिको दायाँतर्फ भन्यो भने पनि र विशालको छाया हरिको दायाँतर्फ भन्यो भने पनि कुरा एउटै हो, दुईजना व्यक्ति दिएको छ र यसको छाया त्यसको छाया ऊ आफैको छाया जे भन्यो भने पनि त्योसँग सरोकार हुँदैन। हामीले यति मात्रै चिन्नुपर्छ कि छाया परेको भाग चिनिहाल्यौँ, अब यो दायाँतर्फ पर्ने व्यक्तिको हो चिन्नु पऱ्यो। अब हामीले पार्ट वानमै सिकेका थियौँ, यो उत्तर फर्केको छ, उत्तरको दायाँ त यता हुन्छ भनेपछि यो हरि होइन, दक्षिणको दायाँ यता हुन्छ, यो पार्ट वानमा सिकिसकेका छौँ। जब हामी उत्तर बनाउँछौँ तब हाम्रो दाहिने हाततिर दायाँ हुन्छ, देब्रे हाततिर बायाँ हुन्छ, जब हामी दक्षिण बनाउँछौँ ठ्याक्कै अपोजिट हुन्छ। त्यसैले दायाँमा छाया परेको व्यक्ति चिन्दा बित्तिकै हामीले को चिन्यौँ त को रहेछन् भन्ने चिन्यौँ त हरिको दायाँतर्फ भनेपछि यो हरि रहेछ भन्ने चिन्यौँ, यो हरि भनेर चिन्दा बित्तिकै अर्को को भयो विशाल, यो विशाल भयो। अब क्वेसनले सोधेको छ हरि कुन दिशातर्फ, हरि अवश्य पनि दक्षिण दिशातर्फ छ। क्वेसन धेरै सजिलो छ, हामीले भर्खरै सिकेका यिनै ट्रिकहरूलाई लगायौँ भने मजासँग समाधान गर्न सक्छौँ। अब यो प्रश्नलाई यहाँहरूले हेरेर एकैछिन भिडियोलाई रोकेर आफै मिलाउने कोसिस गर्नुहोला, मलाई विश्वास छ यहाँहरूले रोकेर हेर्नुभयो र मिलाउनु भयो पनि। एक साँझ सूर्य हामी यतापट्टि बनाइदिन्छौँ किनभने साँझमा सूर्य यतापट्टि आइसक्छ पश्चिमतिर, राम र श्याम एक अर्काको विपरीत, एक अर्काको विपरीत, अनि फेरि छाया दायाँतर्फ, रामको दायाँतर्फ, एकजनालाई उत्तर फर्काइदिन्छौँ र अर्कोलाई चाहिँ हामी दक्षिण फर्काइदिन्छौँ।
साँझको समयमा यहाँबाट सूर्यको किरण आउँछ र छाया पर्ने एरिया भनेको यो हुन्छ। अब रामको ठिक दायाँतर्फ, अब दायाँतर्फ छाया पर्ने व्यक्तिको हो त्यो चिन्नु पर्यो, त्यो नै राम हुन्छ। अब यो एरिया चाहिँ यसको दायाँ पर्छ कि यसको दायाँ पर्छ, यो त हामीले पहिले पार्ट वानमै सिकिसकेका छौँ। उत्तरको दायाँ यो हुन्छ, त्यसैले यो राम हो भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। राम कता रहेछ त? राम उत्तरतर्फ रहेछ। राम कुन दिशातर्फ उभिएको थियो होला? उत्तरतर्फ। यो एरो हेरेरै हामीले सजिलै पत्ता लगाउन सक्छौँ। यसरी नर्थ भइहाल्यो। अब यो क्वेसनलाई हेरौँ। एक बिहान सूर्य बनाइदिन्छौँ। अब सूर्य यताबाट आइसकेपछि पोल र हरिको पोजिसन यता रहने भयो। बिहानमा सूर्यलाई हामी राइट साइडतिर राखिदिन्छौँ। हरिको दायाँतर्फ परिरहेको थियो, छाया पर्ने भाग यो हुन्छ, पोल र हरि रहने भाग यो हुन्छ। अब यो भाग कसको दायाँ, कसको दायाँ हुनसक्छ त? हरि कतातिर फर्क्यो भने यो भाग दायाँ बन्न सक्छ। पहिला हरिलाई दायाँतर्फ फर्काउँ। हामीले यस्तो नर्थ गरायौँ भने दायाँ यता हुन्छ, पर्दैन, यता छाया पर्दैन। त्यसैले जब हामी साउथ बनाइदिन्छौँ, साउथ बनाउँदा बित्तिकै त्यसको छाया यो साइडतिर पर्छ। त्यसैले अब हामीले चिनिसक्यौँ यो को हो त, यो हरि हो भन्ने थाहा पाइसक्यौँ। यो हरि हो भन्ने थाहा पाउँदा बित्तिकै हामीले बिना पोल यो प्रश्नको पोल खोल्न सक्छौँ। अब यहाँनिर यहाँ जुनसुकै एरियामा कुनै पोल हुनसक्ला, त्यो पोलको छाया यता पर्छ स्वाभाविक रूपमा, त्यो चाहिँ हरिको दायाँ पर्ने भयो। अब यो क्वेसनलाई हेर्दा हामीले सिकेको आमुन्य सामुन्य प्लस छाया पछाडि अगाडि पछाडि प्लस आमुन्य सामुन्य यो दुईवटा कुरा आउँदा हामीले फिगर कसरी बनाउने भनेका थियौँ, यो तरिकाले बनाउने भनेका थियौँ। अब यहाँ फेरि एक साँझ भनेको छ। अब हामीले के बुझ्छौँ यति फिगरबाट? यो यता फर्केको छ, यो मान्छे यता फर्केको छ, यहाँबाट सूर्य यो डिरेक्सनमा छ र छाया चाहिँ यो डिरेक्सनमा छाया पर्छ, हामीलाई थाहा छँदैछ। अब क्वेसनले के सोध्छ? एको छाया उसकै पछाडि थियो, छाया पछाडि हुने व्यक्ति ए हो, कसको पछाडि छाया छ त? सहजै अनुमान गर्न सक्छौँ। यो मान्छेको त यो मुख हो, मुख अगाडि फर्केको छ, छाया पनि अगाडि छ। यो मान्छेको मुख अगाडि छ, पछाडि छाया परेको छ, पछाडि छाया परेको व्यक्ति को त ए हो। भनेपछि हामीले यो ए र यो बी भन्ने कुरा चिनिहाल्यौँ। बी कुन दिशातर्फ फर्केर उभिएको थियो होला? यो दिशा कुन हो त? पूर्व हो, यस्तो डिरेक्सन पूर्व हुन्छ, हामीलाई थाहा छँदैछ। त्यसैले इस्ट टिक लगाउँछौँ। अहिलेसम्म सिकेको कन्सेप्टको आधारमा यहाँहरूले एकैछिन यो भिडियोलाई पज गरेर यो प्रश्नको उत्तर मिलाउने कोसिस गर्नुहोला। मलाई विश्वास छ यहाँहरूले कोसिस गर्नुभयो र मिलाउनु भयो पनि। अब यसमा हेरौँ, जब राम घरबाट निस्किन सुरु गरेको थियो त्यति बेला उसको छाया दायाँतर्फ, छाया दायाँतर्फ। अब यहाँनिर हेरौँ, सूर्य कता छ त? छैन, सूर्य नै दिएको छैन, समय नै दिएको छैन, बिहानको समय पनि छैन, बेलुकाको समय पनि छैन। त्यसैले हामीले कता हिँडाउने त भन्ने कुरा यकिन गर्न सक्दैनौँ। यस्तो अवस्थामा हामीले अप्सनलाई हेर्छौँ र यस्तो अप्सन दिएको हुनसक्छ झुक्काउनको लागि, हामी त्यतातिर जानुपर्ने हुन्छ। क्यान नट बी डिटर्माइन्ड, जब सूर्य नै हुँदैन, जब बिहान र साँझको प्रसङ्ग नै हुँदैन, तब छाया छुट्याउन सक्ने आधार पनि हुँदैन। आउनुहोस् अर्को प्रश्नतिर लागौँ। अब यो क्वेसनलाई हेरौँ। एक बिहान रिताको छाया उसकै दायाँतर्फ परिरहेको थियो, बिहानको समयमा छाया दायाँ पर्नलाई रिता कता फर्किनु पर्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। बिहानको समयमा सूर्य यताबाट आउँछ, छाया एरिया यता हुन्छ, भनेपछि रिताको छाया उसकै दायाँतर्फ, यो दायाँ पर्नको लागि अवश्य पनि दक्षिणको दायाँ यो हुन्छ। यो दायाँ भागमा छाया परेको अवस्थामा, यही अवस्थामा रिता केही बेर अगाडि बढिराखेको अवस्था छ, यहाँनिर कति टर्न गरेको अवस्था छैन, अगाडि बढेपछि बायाँ फर्केर केही बेर हिँड्छे। अब यहाँबाट बायाँ फर्किनु पर्यो,
यसको बायाँ चाहिँ यता हुन्छ र अन्त्यमा दायाँ फर्केर फेरि दायाँ यता हुन्छ अगाडि लाग्छ भने अहिले ऊ कुन दिशातर्फ जाँदैछ यता जाँदैछ यो भनेको साउथ हो दक्षिण हो र यो कुन दिशाको दायाँ कता कसको बायाँ कता भन्ने बारेमा मैले पार्ट वानमै यहाँहरूलाई बताइसकेको छु यदि पार्ट वान हेर्नुभएको छैन भने यहाँहरूलाई पार्ट वान हेर्न अनुरोध गर्दछु र यति कुराहरू बुझ्नुभयो भने स्याडो रिलेटेड जस्तोसुकै क्वेसन पनि एकछिनमै मिलाउन सक्नुहुनेछ योभन्दा डिफिकल्ट लेभलको क्वेसन स्याडोमा आधारित बनाएर बनाउन मिल्ने अवस्था नै छैन यदि मेरो कोसिस यहाँहरूको लागि सहयोग बन्न पुगेको भए च्यानल सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला अबको भिडियो डिरेक्सन डिस्टेन्सकै सब्स्टिट्युसन रिलेटेड ट्रिकमा आधारित हुनेछ हवस् त अर्को भिडियोमा भेटौँला नमस्ते।